हजुरलाई आज म 5 वर्षसम्म स्टोर गर्न मिल्ने एकदमै अमिलो पिरो ट्वाक्क परेको आँपको अचार बनाएर देखाउँदैछु। यो आँपको अचार चाहिँ काँचो आँपको अचार हो। यसलाई हजुरहरूले राम्रोसँगले राख्नुभयो भने 5 वर्षसम्म पनि बिग्रदैन। यसको लागि मैले 1 केजी जति काँचो आँपलाई लिएकी छु। यस्तो वाला हेर्नुहोस् त। र यो काँचो आँपलाई चाहिँ सुरुमा मैले काट्दैछु है। हजुरहरूले यो आँपको अचार बनाउँदाखेरि हल्का पाकेको वाला लिनुभए पनि हुन्छ, अझ काँचो वाला लिनुभयो भने अझै राम्रो है। यसलाई चाहिँ आफ्नो डिजायर्ड सेपमा काट्न सक्नुहुन्छ। मैले चाहिँ यसरी स्क्वायर सेपमा काटेकी छु। आँपको अचारमा भरपुर मात्रामा भिटामिन सी पनि पाइन्छ है। र खास गरेर यो सिजनमा काँचो आँप पनि एकदम सजिलै पाइन्छ र बनाउन पनि एकदमै सजिलो छ। घरमै पाइने सामग्रीहरूबाट नै एकदमै मजासँगले बनाउँदैछु। र मेनली अचार बनाउन भन्दा अगाडि हामीले 3वटा कुरा ध्यान दिनुपर्छ। एउटा भनेको चाहिँ कुनै पनि अचार बनाउनुभन्दा अगाडि राम्ररी साबुन पानीले हात धुनुपर्छ। र दोस्रो भनेको चाहिँ सरसफाइमा एकदमै ध्यान दिनुपर्छ है। यो बिया चाहिँ मैले निकालेँ र यतिको बनेको छ। यसको चाहिँ आधा मात्रै बनाउँदैछु म, आधा चाहिँ गुलियो अचार पनि आउँदैछ है। 1 चम्चा ठुलो चम्चाको 1 चम्चा नुन राखेर मोल दिनुपर्छ र 1 घन्टा छोडिदियौँ भने चाहिँ यसको सबै पानीहरू निस्किन्छ र सुकाउँदाखेरि पनि छिटै सुक्छ र अचार छिटै बिग्रदैन पनि है। र अर्को अचार बनाउँदा तेस्रो कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि हामीले अचार स्टोर गर्ने बोतल सकेसम्म सिसाको हुनुपर्छ। हुन त प्लास्टिककोमा पनि बन्छ है। सिसाको बोतललाई राम्रोसँगले घाममा सुकाउनुपर्छ र हरेक पटक अचार निकाल्नुभन्दा अगाडि चाहिँ सुक्खा चम्चा युज गर्नुपर्ने हुन्छ। र यो पानीलाई चाहिँ म निकाल्दैछु है। यो पानी हजुरहरूले जुस जस्तै पिउन पनि सक्नुहुन्छ पानी मिसाएर है। र यसलाई चाहिँ पानी निकालेर यसरी सुकाउँदैछु। यो चाहिँ 1 दिन जति मैले सुकाएँ र चर्को घाम हो भने 3-4 घन्टामा नै मजाले सुक्छ है। र सुकाउँदाखेरि चाहिँ मैले यसरी घाममा सुकाइदिएँ। लगभग 1 दिन सुकाइसकेपछि यस्तो हुन्छ। हल्का यो यसरी कम क्वान्टिटीको भइसक्यो। अब यसलाई मोल्नको लागि चाहिँ मैले राख्दैछु। हेर्नुहोस् त, यतिको सुक्नुपर्छ। धेरै खङ्ग्रङ्गै सुक्यो भने पनि मिठो हुँदैन है। यतिको सुक्यो भने चाहिँ पर्फेक्ट बन्छ है। र अचार स्टोर गर्नको लागि एउटा सिसाको बोतल अथवा एयर टाइट कन्टेनर लिएँ। हुन त प्लास्टिकको बोतलमा पनि बन्छ, तर सिसाको बोतलमा चाहिँ बेस्ट हुन्छ। मनतातो पानीले पखालेर राम्ररी मैले सुकाइसकेकी छु। हामीलाई अचारको लागि चाहिन्छ आधा चम्चा बेसार, 1 ठुलो चम्चा नुन र साथसाथै चाहिन्छ रातो खुर्सानी 6-7वटा र तोरीको तेल आधा कप जति चाहिन्छ, 100 ml, जिरा आधा चम्चा, जिराभन्दा ठ्याक्कै डबल, धनियाँ चाहिँ 1 चम्चा, तोरी चाहिन्छ हामीलाई 1 चम्चा जति र सोप पनि 1 चम्चा चाहिन्छ। सोपले एकदमै आँपको अचारमा चाहिँ सोप कम्पलसरी नै हो, एकदम मिठो बनाउँछ। रातो धुलो खुर्सानी पनि 1 चम्चा लिएँ। सुरुमा सबै मसलाहरूलाई हामीले मजाले भुट्छौँ र भुट्नुभन्दा अगाडि प्यान चाहिँ राम्ररी तातेको हुनुपर्छ है। र मजाले यसलाई मसलालाई झामझुम पारेर मैले भुट्दैछु है। आधादेखि 1 मिनट भुट्नुभयो भने चाहिँ यसलाई पिस्न एकदमै सजिलो हुन्छ। हजुरहरूले खलमा पिसेर बनाउनु भयो भने चाहिँ एकदम मिठो हुन्छ यो मसला। र खल छैन भने चाहिँ मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। र अचार बनाउँदाखेरि मसलाको क्वान्टिटी एकदमै राम्ररी ध्यान दिनुपर्ने हुन्छ र यो भुट्दाखेरि डढ्नु पनि हुँदैन। र सधैँ जिराभन्दा चाहिँ धनियाँ ठ्याक्कै डबल राख्नुभयो भने आँपको अचार एकदम टेस्टी हुन्छ। र गुलियो अचार बनाउनुहोस् या आँपको अमिलो पिरो अचार बनाउनुहोस्, सोपले एकदमै टेस्ट इन्हान्स गर्छ र सोप चाहिँ कम्पलसरी चिज नै हो है। सोपलाई चाहिँ हामी नेपालीमा सुप पनि भन्छौँ। त्यो मोमो खाइसकेपछि खान्छौँ नि हामीले है। हजुरहरूले पनि घरमा एकचोटि मजाले ट्राई गर्नुहोस् है त यो अचार, र कस्तो बन्यो भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो अचारलाई अब मैले एकछिन सुकाउनलाई राखिदिएँ है। र यो ग्लास जारलाई पनि मजाले एकैछिन घाममा राख्दैछु है। एकदमै सजिलो छ बनाउनुको लागि। र मैले चाहिँ खलमै पिस्दैछु। पुरै धुलो पिठो पनि बनाइराख्नु पर्दैन, हल्का दरदरा किसिमले पिस्दैछु। हजुरहरूले मिक्सरमा पिस्नु भए पनि हुन्छ है, तर मैले लोकल नेपाली स्टाइलमा यसरी खलमा पिस्दैछु है। यो हाम्रो खल चाहिँ लगभग 30 वर्ष पुरानो हो, मजाले चलिरहेछ अहिलेसम्म पनि है। र
आँपको अचार चाहिँ खास गरेर बालकदेखि वृद्धसम्म सबैलाई मनपर्ने खालको हो। टोटलमा चाहिँ नुन लगभग 2 देखि 3 चम्चासम्म युज हुनसक्छ यो अचारमा है। कतिको नुन खुर्सानी आफ्नो टेस्ट अनुसार मनपर्छ त्यही राख्न सक्नुहुन्छ। र अब यसलाई म मोल्दैछु। यसरी रातो धुलो खुर्सानी राखेँ, नुनलाई राखेँ है, र बेसारलाई पनि राखेँ, र खलमा कुटेको मसलालाई पनि राख्दैछु। हेर्नुहोस् त। र लामो समय टिकाउने हो भने चाहिँ भेनेगर पनि राख्न सक्नुहुन्छ 2 चम्चा। यो चाहिँ अप्सनल हो है, तर राख्नुभयो भने चाहिँ लामो समयसम्म पनि अचार बिग्रदैन। र यसलाई चाहिँ अब तेल झैँया पारेर राख्दैछु। तेल चाहिँ हल्का तताएर सेलाएर मात्रै राख्नुभयो भने अझै मिठो हुन्छ। यो चाहिँ तोरीको तेल हो है। अब मजाले एउटा सफा चम्चाले अथवा एकदम साबुन पानीले हात धोएर हातैले मोले पनि हुन्छ। हेर्नुहोस् त, यो लगभग आधा केजी जतिको हो है। आधा केजीको चाहिँ मैले गुलियो अचार बनाएँ। गुलियो अचारको रेसिपी पनि आउँदैछ छिट्टै नै। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। र हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यसलाई कसरी स्टोर गर्ने त्यो पनि म सिकाउँछु हजुरहरूलाई है। यो कस्तो बनेको छ हेर्नुहोस् है त। वाउ, कस्तो मिठो मुखै रस आयो मेरो चाहिँ है। मलाई चाहिँ खास गरेर सुक्खा रोटीसँग एकदमै मनपर्छ आँपको अचार। खाना, रोटी, नान, परौठा जेसँग खानु भए पनि हुन्छ। एकदम हेल्दी छ यो अचार। बाहिरको कुनै पनि चिजहरू मिसाइएको छैन यसमा, र एकदम खाउँ लाग्दो तरिकाले तयार हुन्छ। र यसलाई म अब स्टोर गर्दैछु मजासँगले। यो एयरटाइट कन्टेनरमा अथवा ग्लासको बोतलमा स्टोर गर्ने। र यसलाई घाममा एटलिस्ट 6-7 दिन चर्को घाममा राख्न सक्नुहुन्छ। र चर्को घाम लागेको छैन भने चाहिँ 10 दिनसम्म राख्नुभयो भने खानको लागि एकदम पर्फेक्ट रेडी हुन्छ। बेला बेलामा सुक्खा चम्चाले मजाले चलाइदिनु होला 2-3 दिनको एकचोटि है। र मसला एकदमै राम्ररी लागेको छ र एकदमै मिठो हुन्छ यो तरिकाले बनाउनु भयो भने। माथिबाट हल्का टिस्यु पेपरले पुस्दैछु है। अचार नबिग्रिनको लागि एकदमै सरसफाइमा चाहिँ ध्यान दिनु होला। र सकेसम्म सुक्खा चम्चाले मात्रै निकाल्नु होला अचार चाहिँ है। यो चाहिँ 4-5 वर्षसम्म पनि नबिग्रिने तरिकाले बनाएकी छु। हजुरहरूले धेरै 5-6 किलोको पनि बनाउन सक्नुहुन्छ। आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र बनिसकेपछि यस्तो देखिन्छ हेर्नुहोस् त। यो चाहिँ 1 टुक्रा मात्रै तपाईँको थालमा पर्यो भने पनि हजुरले 1 थाल भात खानुहुन्छ। र थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ। बाई बाई।